सर्वप्रथम सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस कोलेजीलाई धन्यवाद दिन चाहन्छु उहाँकै सहायता उहाँकै पहलले गर्दाखेरि आज नामथाङ टुरिज्म प्रकोष्ठले जुन प्रकारको आज यो राफ्टिङ रिभर राफ्टिङ सुरु गरेको छ यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु र यो सिक्किमको लागि पनि हो अनि नामथाङ रातेपानीको लागि एउटा नयाँ हामीले युग सुरु गरेको जस्तो मलाई लाग्छ किनभने नामथाङ टुरिज्मको क्षेत्रमा धेरै पछौटे परेको थियो अलिकति अनदेखा गरेको थियो प्रिभियसली तर अहिले सम्माननीय मुख्यमन्त्री महोदयले यहाँको जग्गाहरूलाई हेरेर उहाँले भन्नुभएको छ कि यहाँ टुरिज्मको एउटा जग्गा छ र त्यसले गर्दाखेरि अब तपाईँले अनि त्यस्तै प्रकारले यहाँ राफ्टिङ मात्रै होइन हामीले अहिले यो लिमखिम टार भयो यो पर हामीले एकदमै राम्रो टुरिज्मको लागि डेभलपमेन्ट गर्न हामीले कोसिस गरिरहेको छौँ र भविष्यमा हामी बिस्तारै हुन त अहिले हामी सुरुवात मात्रै हो बिस्तारै हामी धेरै निर्वाचन क्षेत्रलाई जितेर जाने हामीले जमर्को कसेको छौँ यो टुरिज्मको सेक्टरमा त्यसले गर्दाखेरि हामी अब लागि परेको छौँ र त्यो विशेष गरी म धन्यवाद दिन चाहन्छु सम्पूर्ण युवा प्रकाशक साथीहरूलाई जसले यो टुरिज्म सेक्टरमा जसले काम गरिरहनु भएको छ उहाँहरू रात दिन लागि परिरहनु भएको छ र यस्तै प्रकारले हाम्रो एउटा यो माथि एउटा वाकवे पनि बनाउन कोसिस गर्दैछौँ हामीले यसको लागि स्ट्याचुहरू पनि हामीले ल्याइसकेको छौँ र भोलि यसको निरीक्षण पनि हामी गर्दैछौँ सर यसको लम्बाइ कति हुनेछ र यसमा कति इन्गेज हुनेछ लगभग 4-5 किलोमिटरको होला यो लम्बाइ तल थलथलेसम्म पुग्दाखेरि अलिक बेसी पनि हुनसक्छ र त्यो ल्यान्ड गर्ने जग्गा पनि एकदमै राम्रो छ दुईपट्टि गाडीको बाटो पनि छ त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु जति पनि के अरे बाहिरबाट आउने टुरिस्टहरूलाई पनि म आह्वान गर्न चाहन्छु कि तपाईँहरूको गाडी त्यहाँ राखेर यहाँबाट बाहिर रिभर राफ्टिङ जाइदिने अनुरोध पनि गर्न चाहन्छु किनभने यो एउटा सुनौलो मौका हो अनि यहाँका युवा भाइहरूले जुन प्रकार अनि सबै मिलेर युवा भनेपछि फेरि अब जहिले पनि चाहिँ युवा भन्ने बित्तिकै केटा भन्छ होइन यसमा नारीहरू पनि छ सबै मिलेर नै गरेको त्यसले गर्दाखेरि म आह्वान गर्न चाहन्छु टुरिज्म सेक्टरको अति आदरणीय जो पनि हुनुहुन्छ इन्चार्जेसहरू उहाँलाई म आह्वान गर्न चाहन्छु जति पनि टुरिस्टहरू आउनुहुन्छ उहाँलाई यहाँबाट चाहिँ उहाँहरूको गाडी त्यहाँ राख्छ त्यहाँदेखि यहाँ राफ्टिङ गरेर लाने त्यो तपाईँहरू पनि हेल्प गरिदिनुहोस् भन्ने विनम्रहरू गर्न चाहन्छु क्षेत्रका कति युवाहरू इन्गेज हुनसक्छ लगभग अहिले त 1-2 सूजना भइसकेको छ बिस्तारै हामी टुरिज्म सेक्टरमा लगभग 1000 जना चाहिँ हामी गराउने हामी जमर्को कसेको छौँ कलान्तालदेखि नै मानिसको जीवन प्रगतिपथमा यसरी नै अगाडि बढिरहेको छ कि हरेक समस्या हरेक चुनौतीहरूलाई सामना गर्दै त्यहाँबाट जीवन जिउने अनि जीवन प्रगतितिर लाने एउटा न एउटा उपाय अथवा बाटो खोज्नुपर्ने हुन्छ र मानव जीवनले जहिले पनि त्यो खोजिरहेको हुन्छ अनि त्यसमा विधाताले पनि मानव जीवनको त्यो खोजलाई जहिले पनि कहीँ न कहीँ बाटो सहायता गरेको हुन्छ पक्का हो टिस्टा फ्लडले जुन एउटा विनाश ल्यायो त्यसले धेरैलाई नोक्सानी पुऱ्यायो भने आज जुन त्यही टिस्टाबाट चौडा भएको खोलाको किनारालाई प्रयोग गर्दै आज नामथाङ रातेपानीको युवाहरूले माननीय क्षेत्र विधायक श्री सञ्जित खरेलज्यूको नेतृत्वमा अनि सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङज्यूको सहयोग र आशीर्वादमा जुन आजदेखि रिभर राफ्टिङको सुरुवात गरेको छ यो नामथाङ रातेपानीको लागि मात्र होइन तर सिक्किमकै टुरिज्मलाई अगाडि बढाउनमा यसले ठुलो महत्त्वपूर्ण भूमिका निभाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ सबैलाई थाहा छ सिक्किम एउटा टुरिस्ट डेस्टिनेसन हो भनेर तर हामीसँग एडभान्चरस टुरिज्मको स्पटहरू अथवा त्यो सम्बन्धित कतिवटा हामीसँग फेसिलिटीहरू कम थियो र हाम्रो टुरिस्टहरू रमणीय स्थानहरू हेर्न जान्थे घुम्थे रमाउँथे तर एडभान्चरस टुरिज्ममा को सेक्टरमा हामी अलिकति पछौटे परेका थियौँ र हुनसक्छ यो पहिलोचोटि यति राम्रो र यति लामो दुरीसम्मको अनि हामीले यो बुझ्दाखेरि सबैबाट एकदमै सेफ्टी रहेको यो जुन रिभर राफ्टिङ आजदेखि सुरु भएको छ यसले देशी विदेशी पर्यटकहरूलाई निश्चित रूपले आकर्षित गर्नेछ यसको प्रचार प्रसार व्यापक रूपले गरिनेछ अथवा अन्य निकायलाई स्टेक होल्डरहरूलाई पनि गरिदिने हामी विन्ती गर्न चाहन्छौँ प्रेस एन्ड मिडियालाई पनि गरिदिने विन्ती गर्न चाहन्छौँ र आउने दिनमा सिक्किमको टुरिज्मको निम्ति एउटा ठुलो बलिदान हुनेछ भन्नेमा हामी विश्वस्त छौँ सर यसका लागि तालिमको आवश्यकता पर्छ है सरकारले कस्तो पहल गर्दैछ तालिम दिने अहिले जो तपाईँले यहाँनिर रिभर राफ्टिङको हाम्रो देख्नुभयो सबैजना तालिम प्राप्त सबैले नाम चिनेको सुनेको हामी देख्नुभयो किनभने सेफ्टी कम फर्स्ट र यो विषयमा अहिले जो तालिम प्राप्त अलरेडी यो विषयमा एक्सपिरियन्सहरू छ उहाँहरूको सहायता लिइएको छ र आउने दिनमा उहाँहरूकैबाट किनभने यति चाहिँ भन्न सक्छौँ तालिमको लागि अहिले हामी बाहिर जानुपर्ने जरुरत छैन हाम्रो लोकालिटीमा नै तालिम दिन सक्ने हाम्रोमा राम्रो राम्रो एक्सपर्ट्सहरू हुनुहुन्छ र उहाँहरूकै नेतृत्वमा सरकारले निश्चित रूपले युवा भाइहरूलाई तालिम दिएर यो कुरालाई अगाडि बढाउनेछ यहाँनिर राफ्टिङ सुरु भएको छ है अलिकति यसको टेक्निकल पार्ट बताइदिनुहोस् अनि कस्तो पाराले अब यो फङ्सन हुनेछ अनि बेसिकली यहाँ जति पनि यहाँको युवाहरू हुनुहुन्छ स्टेक होल्डर्सहरू हुनुहुन्छ है उहाँहरूलाई ट्रेनिङको खाँचो परेको हुन्छ नि त सो त्यो ट्रेनिङलाई फेसिलिटेट गर्नुको लागि तपाईँहरूको के योगदान हुन्छ किनभने तपाईँहरू ट्रेन पर्सनल्सहरू हुनुहुन्छ नि अब यसमा चाहिँ अब सबैलाई नमस्कार भन्न चाहन्छु
Shanti Rai Dishtha Rangit Rescue Center ko president ra jati pani hamro yendra dekhnu bhairako bhai bhaini hami rescue team ma khatne hami chai aba Tista khola bhanese aba khola bhanese aba praya kholar sanga hami ekdam chirparichit bhaeko hami bhai bhaini chhau ra yasma chai hamro Namthang Rate Pani ko bhai haru astai aera bhannu bhayo ki hami pani hamro site ma rafting euta office gharera hami rafting chalaune bhanera अन्त यसमा चाहिँ हामीलाई हेल्प माग्नु आउँदा चाहिँ जस्ट हामी चाहिँ एउटा हेल्प मात्रै गरेको कि अब उहाँहरु पनि अब युवाहरु अहिले प्राय बेकारी नै छ है हामी चाहिँ एउटा हेल्पको लागि मात्रै आको र यो खोलामा चाहिँ कहाँ देखिन कहाँ सम्मको हुन्छ भने एउटा रोड चेक गर्नको लागि मात्रै आको थियौ र अस्ति आएर रोडहरु पनि देखायौ र अन्त आज यसको ओपनिङ भयो है यसमा चाहिँ अब ट्रेनिङको लागि चाहिँ के भन्नुहुन्छ नि अब ट्रेनिङको लागि हामी पनि यसमा त अथराइज छैन कि हामीले ट्रेनिङ गराउन सक्छौ भनेर यसमा चाहिँ अब लाइसेन्स होल्डर हुनुहुन्छ जहाँ चाहिँ नेपालबाट अस्ति हामी पनि training gara raku, hamro pani 2-3 jana bhaiharu chai euta basic training gara raku, yasma chai abo ramro license holder, international license holder bhako manchelai training haru chai abo yaha garayo bhane chai ramro huncha aune dinharuma, yasma chai hamile aajako jun chai route haru check garyo, yasma chai family ra student group chai abo garayo bhane ekdam safe section nai chha aile, ramro chha, ra aune bhavishyama pani abo ramro bhayera jane malai chai abo testo dekhdaichu, asha pani rakhdaichu. Safety point of view le hernu pardakheri abo yahanira ke ke improvements haru hunu jaruri छ किनभने आजबाट उद्घाटन त भइसक्यो है तर पनि सेफ्टीलाई पनि अलिकति ध्यानमा राख्दै के कुरा चाहिँ बनाइदिनु पर्छ सरकारले के गर्दिनु पर्छ जस्तो भयो यसमा चाहिँ सेफ्टीलाई हेरेर चाहिँ पहिला चाहिँ एउटा भाइहरुलाई जति पनि इन्ट्रेस्टेड भाइहरु छ उहाँहरुलाई चाहिँ एउटा ट्रेनिङ गराएर युथहरुलाई एउटा ट्रेनिङ गराएर अन्त जब उनीहरुकोमा सर्टिफिकेट लाइसेन्स होल्डर हुन्छ उनीहरु त्यति त्यसको पश्चात चाहिँ अब फेरि इक्विपमेन्टमा आउँछ इक्विपमेन्ट पनि राम्रो क्वालिटीको सबैमा हेलमेट पाइडल ज्याकेटहरु एकदम राम्रो भएको फुल्ली अब त्यसरी सेफ्टी पाराले हेरेर सेफ्टी कायकहरु हुन्छ उनीहरुलाई राखेर चाहिँ अब चलाउँछ अहिले चाहिँ ठिकै छ यो खोलामा र बोटले मात्रै तर रेनी सिजनमा चाहिँ अलिकति अप्रिल मेमा चाहिँ अलिकति खोला ठुलो हुँदा चाहिँ एकदमै यहाँ चाहिँ अलिकति नागाल्यान्ड सरकार डियर 500 स्याटरडे विकली लटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड चार नम्बरमा हाँ चार नम्बरमा पहिलो पुरस्कार 2.5 करोड टिकट 500 रुपियाँ ड्रॉ 3 फरवरी पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट डियर 500 स्याटरडे विकली लटरीमा 2.5 करोड विजेता नवकुमार मण्डल के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति